यदि अहिलेका राजा आउन लागेका राजाले 100% स्वास्थ्य शिक्षा रोजगार दिन्छु भनेपछि हामी कहाँ दाल्नेछौँ। विश्व भ्रष्टाचारी महासङ्घका अध्यक्ष एवं एसियाका एक नम्बर भ्रष्टाचारीका नाइके केपी शर्मा ओली र विश्व आतंककारी संगठनका एउटा आतंककारी प्रचण्डलाई खबरदारी दिन चाहन्छौँ। तीव्रा जबसम्म यो अभियानको खम्बाका साथ म संयोजक ज्ञानेन्द्र साई हुन्छु तबसम्म कोही व्यक्तिले नचिताए हुन्छ कि यो अभियानलाई सिर्फ राजनीतिक फाइदाका लागि र सत्ता परिवर्तनका लागि धार बनाउला भनेर कल्पना गर्नुहुन्छ भने तिम्रो युवा सपना मात्रै हो। तपाईँ अभियन्ताहरूले यदि गद्दारी गर्नुभयो भने सबभन्दा पहिला म भन्छु यो राष्ट्रको गद्दार तपाईँलाई म घोषित गर्नेछु। यो मजाकका लागि गरिएको कुरा हो, तपाईँहरूको भाषण होइन क्या। आयो सुन्यो गयो, तिन दिन भयो आज तपाईँहरू कन्टिन्यू 72 घन्टाभन्दा बढी हाम्रो बन्द प्रशिक्षणमा हुनुहुन्छ। मिडियाका साथीहरूलाई हामीले बन्देज गरेका थियौँ, त्यो हाम्रो बाध्यता थियो। सबै साथीहरूलाई आशाका साथ आउनु भएको छ, बाहिर भएका साथीहरू भित्र आइदिनु होला। हामी त्यत्तिकै मजाकका लागि यहाँ जम्मा भएका छैनौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका साथीहरू छ, एउटा जिल्लाबाट एकजना बराबर। यो शक्ति हो, यो शक्तिलाई सबैले स्वागत गरौँ। यो एउटा शक्ति हो। त्यो भएको हुँदाखेरि म यो कार्यक्रमभन्दा अगाडि हामीले आज विभिन्न विभागहरू गठन गर्ने भोलि हामी तयारी गरिराखेका छौँ, तर आज महिला विभागको गठन गर्नुपर्ने भएको गठन भइसकेका छ। म चारजनाभन्दा बढीलाई बोलाउने छैन, मेरा साथीहरू समयको अभाव छ र धैर्यताका साथ सुन्दिन हुन र सुशासनका लागि भ्रष्टाचार विरुद्धको महाअभियानको महिला विभागको प्रमुखमा शोभा गुरुङ अगाडि आइदिन हुन म अनुरोध गर्दछु, उहाँलाई बधाई छ। त्यसै गरी सहसंयोजकमा हिरा बजगाईजी अगाडि आइदिन हुन म हार्दिक अनुरोध गर्दछु र त्यसै गरी सचिव सीतापुरी जो आफैमा मोडल पनि हुनुहुन्छ र पूर्व आर्मी पनि हुनुहुन्छ उहाँलाई पनि सबैले स्वागत गरिदिनु होला। करिब करिब र सहकोषा अध्यक्ष सजना देउला र कोषा अध्यक्ष उषा लामा, सहकोषा अध्यक्ष सरनजित रञ्जितलाई पनि अगाडि आइदिन हुन म अनुरोध गर्दछु। अब म समय कम छ, यो हामी छौँ करिब करिब 51 जनाको महिला विभाग गठन भएको छ। यो नेकपा र कङ्ग्रेसको भन्दा ठुलो महिला विभाग हो। मलाई ती दिनहरू याद छन् जुन दिनमा हामी एकजना व्यक्ति अगाडि उभिन्थ्यौँ, दुईजना मान्छे हाम्रो कार्यक्रम सुन्न हुँदैन थियो। आज यो मुलुकमा पूर्वका झापाबाट विकास ठाकुर, सफल खरेल र पश्चिमको माथि दार्चुलाबाट नरेन्द्र सिंह धामी लगायतको एउटै सङ्गम स्थल बनेको छ हाम्रो नेपाल। यो खुसीको कुरा, तपाईँहरूलाई धन्यवाद छ। र हाम्रा प्रवक्ता र हाम्रा कोषाध्यक्षज्यूले खादा उडाएर अर्थात् सम्मान गरिदिन हुन महिला विभागका यी प्रतिनिधिहरूलाई अनुरोध गर्छौँ। त्यसपछि हामी अरू कार्यक्रम गर्नेछौँ र साथीहरू हामी त्यसपछि हामी धारणाहरू बाहिर ल्याउनेछौँ। हामी 1 मिनट 2 मिनटको समय हामीलाई दिनुहोला। र हाम्रा कलाकार हुनुहुन्छ देवी कुमारी हमाल हुनुहुन्छ सदस्य, सल्लाहकार देवी कुमारी हमाल राष्ट्रिय कलाकार हुनुहुन्छ महिला विभागको सल्लाहकार, कृपया अगाडि आइदिनु होला देवी कुमारी हमाल। ल तपाईँहरूको काम मजाक गर्ने होइन, लड्नु पर्नेछ, भिड्नु पर्नेछ। कुनै यो खादा ओढाइहाल्छ नि, यसको महत्त्व बुझिदिनु होला। जबसम्म यो देशमा भ्रष्टाचारको अन्त्य हुँदैन, जबसम्म हामी नागरिकले सेवा सुविधा पाउन, तबसम्म यो जीवनलाई बलिदान दिन अनुरोध गर्दछु। हस् धन्यवाद, धन्यवाद। मेरा साथीहरू, म बडा अचम्म लाग्छ, मैले सोचेका थिइनँ जब रमेश खरेलज्यूले यो केटाकेटी हुन् यी बच्चा बच्ची हुन् भनेर छोडेर हिँड्नु भएको थियो,
यसरी यो देशको सबभन्दा ठुलो संगठन बन्छ भनेर मैले कल्पना गरेका थिइनँ। तपाईँ सबै तमाम युवा साथीहरूलाई एकपटक तालीले स्वागत गर्न चाहन्छु। अब यो मुलुक चलाउने, यो मुलुकमा भ्रष्टाचारीको अन्त्य गर्ने हो, त्यसका लागि तपाईँ उपस्थित हुनुभएको छ। अब र आज यो हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्धको महाअभियानको प्रथम केन्द्रीय कमिटीको विस्तारित बैठकका प्रमुख अतिथि सरदे वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठीज्यू, त्यसै गरी यो कार्यक्रमका अतिथि एवं प्रवक्ता नन्दप्रसाद काप्रीज्यू, त्यसै गरी मेरा सहकर्मी एवं यो अभियानका कार्यकारी सदस्य भेन्सन मैनालीज्यू, त्यसै गरी यो कार्यक्रमको आजसम्म सुख दुःखका साथ एउटा पश्चिम नेपालको शक्ति बनेर हिँड्नुभएका सचिव भीमबहादुर शाहीज्यू, त्यसै गरी अन्य सम्पूर्ण र आजसम्म दुःख सुखका साथ सडकबाट प्रत्येक दुःखका साथ दिनुहुने मेरा प्रिय अभिभावक शक्तिराज साईज्यूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। मलाई त्यो दिन याद छ, त्यो मुलुक याद छ, त्यो राष्ट्र र त्यो प्रत्येक पल याद छ। आज यो मुलुकलाई केही गर्नुपर्छ भन्ने धारणा जब हाम्रो दिमागमा आउँछ, जब हाम्रो मस्तिष्कमा आउँछ, यो अभियान त्यत्तिकै बन्नेवाला अभियान थिएन। आज यो टेक्निसियन बनेर एकजना भाइ हाम्रो भानु लावडले र अर्को भाइले रात दिन मेहनत गरे, आज सोध्नुहोस् त, यो राष्ट्रका लागि गरेको मेहनत हो, यो कुनै सङ्घ संस्थाका लागि गरेको मेहनत होइन। यदि तपाईँ अभियन्ता साथीहरू हो, यसरी दुःख गरेका छन् रात दिन, सुरेश शाहजी प्रत्येक दिन हिँड्नुहुन्छ, याङजी लामा प्रत्येक दिन हुन्छ, सुभाष गुरुङ प्रत्येक दिन हुनुहुन्छ, दार्चुलाका नरेन्द्र सिंह धामी, झापाका विकास ठाकुर, राजकुमार भट्टराई र सफल खरेलहरू आज प्रत्येक दिन 9 महिना भयो एक दिन नभने हिँडिरहेछन्। तपाईँ अभियन्ताहरूले यदि गद्दारी गर्नुभयो भने सबभन्दा पहिला म भन्छु यो राष्ट्रको गद्दार तपाईँलाई म घोषित गर्छु। यो मजाकका लागि गरिएको कुरा होइन, धेरैलाई लाग्दो रन्ना पार्कमा भाषण गरेर भन्छ भन्ने होइन, भाषण गर्नका लागि खोलिएको अभियान होइन यो अभियान, यी नागरिकहरू यो भ्रष्टाचारको अन्त्य गर्नका लागि खोलिएको हो। कसैले यदि प्रश्न चिन्ह खडा गर्छ भने मुखले त बोल्छौ भने पनि व्हाइट बडीका फाइल पल्टाएर हेर, एनसेलका खोटला पल्टाएर छोटे महाराज धिराजको सातो उडाएको हेर, यही अभियानले र यही व्यक्तिले गरेको हो। हामी मजाकमा कुरा गरिरहेका छैनौँ, हामी यो कानुनी राज्यको अवहेलना गर्ने, संवैधानिक अधिकारको प्रयोगलाई दुरुपयोग गर्ने सम्माननीय प्रधानमन्त्री विश्व भ्रष्टाचारी महासङ्घका अध्यक्ष एवं एसियाका एक नम्बर भ्रष्टाचारीका नायिके केपी शर्मा ओली र विश्व आतङ्ककारी सङ्गठनका एउटा आतङ्ककारी प्रचण्डलाई खबरदारी दिन चाहन्छौँ। तपाईँले गरेका भ्रष्टाचारका प्रत्येक फाइलले नेपाली जनताका अगाडि आउनेछौँ, सबै नागरिकले फैसला गर्नेछन्। यो देश भ्रष्टाचारले चरम सीमाना नआएको छ। धेरैलाई लाग्दो यो अभियान किन खोलियो, यो अभियान यसका लागि खोलियो, तपाईँलाई थाहा छ 2007 सालदेखि अहिलेसम्म कतिपटक व्यवस्था परिवर्तन भए, अहिले पनि एउटा व्यवस्था परिवर्तनको फेरि कुरा उठेको छ। 2007 साल, 2015 साल, 2017 साल, 2046 साल, 2046 साल, 2062 साल, 2059 साल पाँच पटक भन्दा बढी व्यवस्था 2007 सालदेखि आजसम्म फेरिए। के गरिबले न्याय पायो? के एउटा गरिबले भोको पेट भर्न पायो? के हुम्ला जुम्ला मुगु डोल्पा सङ्कुवा सभा त्यसपछि गएर ताप्लेजुङ झापाका गरिब मजदुरहरू इन्डिया काम गर्न जानबाट बाध्यताबाट रोकिए? तु यो व्यवस्थाका लागि मात्र आन्दोलन किन? मेरो एउटा प्रश्न चिन्ह खडा छ यहाँनिर। हामीले पटक पटक व्यवस्था परिवर्तन गऱ्यौँ, पटक पटक तपाईँको सिंहासनमा बस्यौँ, के एउटा सुत्केरीले तपाईँलाई थाहा छ? म एउटा घटना सुन्न चाहन्छु। म हामी राहत बाँड्दै गर्दाखेरि 15 दिनकी सुत्केरीले काखमा 15 दिनको बच्चा च्यापेर 2 किलो चामलका लागि लाइन बसेको यो दिमागमा आज पनि ताजै छ। यसका लागि यो अभियान हो, यो कुनै व्यक्तिलाई कुनै पदमा आसिन गर्नका लागि होइन, कुनै व्यक्तिको राजनीतिक स्वार्थ पुरा गर्नका लागि होइन। जबसम्म यो अभियानको खम्बाका साथ म संयोजक ज्ञानेन्द्र साई हुन्छु, तबसम्म कोही व्यक्तिले
नचिताए हुन्छ कि यो अभियानलाई सिर्फ राजनीतिक फाइदाका लागि र सत्ता परिवर्तनका लागि धार बनाउला भनेर कल्पना गर्नुहुन्छ भने तिम्रो दिवा सपना मात्र हो। यो कुरा प्रश्न बुझ्न जरुरी छ। यो अभियान किन भन्नुहुन्छ? 2046 सालमा गिरिजाप्रसाद कोइरालाको नेतृत्व, गणेशमान सिंहको नेतृत्व, तत्कालीन सबैका प्रिय जननेता मदन भण्डारी, सहना प्रधान, माधव कुमार नेपाल, अहिलेका महाभ्रष्टाचारी खड्गप्रसाद ओली ज्यू लगायतहरूले आन्दोलन छेडे, जनताले विश्वास गरे, ओ बाबै साँच्चै तपाईँको स्वास्थ्य पाइहालिन्छ कि, साँच्चै शिक्षा पाइहालिन्छ कि, साँच्चै रोजगारी पाइहालिन्छ कि भनेर जनताले विश्वास गरेर पञ्चायतको अन्त गरे। के 2046 2062-63 सालसम्म यो देशमा स्वास्थ्य र शिक्षा निशुल्क भयो? यो अभियान त्यो अभियान हो। यो कुनै व्यक्तिलाई लाग्छ होला राजनीतिक परिवर्तन बिना, राजनीतिक दल बिना सम्भव छैन भन्ने हो भने महात्मा गान्धीको क्याम्पियन कुनै राजनीतिक दल थिएन जसले भारतलाई आजाद गरे। अमेरिका बनाउने जर्ज वाशिङटनको आन्दोलन पनि कुनै राजनीतिक आन्दोलन थिएन। यो अभियान पनि भ्रष्टाचारको अन्त्य, ती गरिब निमुखा, ती पीडित जसले आज विदेशी भूमिमा गएर तप तप पसिना बगाउँछन् तपाईँलाई थाहा छ, त्यसको पीडा थाहा छ। मलेसिया खाडीमा काम गर्छन्, घर श्रीमतीसँग एकपटक फोन गर्न पाउँदैनन्, घर आफ्नो बच्ची जन्मी भने आएर छोरीले बाउलाई चिन्दैन। यो व्यवस्थाको अन्त्य यदि अहिलेका राजा आउन लागेका राजाले 100% स्वास्थ्य शिक्षा रोजगार दिन्छु भनेपछि हामी कहाँ दाल्नेछौँ? अन्यथा भने हाम्रो समर्थन रहने छैन, हामीलाई कुनै व्यक्तिलाई प्रतिस्पर्धन गर्नु छैन कुनै। हामीलाई आज तपाईँलाई म एउटा प्रश्न चिन्ह खडा गर्छु, तपाईँलाई एउटा मेरो आग्रह गर्न चाहन्छु। हामीलाई प्रचण्डसँग कुनै व्यक्तिगत दुश्मनी छ? मेरो बाबुको सम्म देखाइदिएछ छैन नि कि? खड्गप्रसाद ओलीले तपाईँको बाबुसँग देखाइदिएछ छैन नि? हामी आज उनको विरुद्धमा किन छौँ? किनकि उनीहरूले भ्रष्टाचार गरे, उनीहरूले व्यतिथि गरे, उनीहरूले विधिको शासन मानेनन्, कानुनी राज्यको पालना गरेनन्, हरेक नागरिकलाई दुःख दिए, त्यही भएर हामी विरोधी भयौँ। के अब ज्ञानेन्द्र शाहले पनि यो गरे भने के हामी विरोधी हुन सक्दैनौँ? यो कल्पना नगर्नेलाई हामी विरोधी हुन सक्छौँ। हामीलाई व्यक्ति चाहिएको होइन, हामीलाई गाँस चाहिएको, हामीलाई बाँस चाहिएको, हामीलाई स्वास्थ्य चाहिएको, हामीलाई शिक्षा चाहिएको, हामीलाई रोजगारी चाहिएको, हामीलाई यो देशको भ्रष्टाचारको अन्त्य चाहिएको एकजना नागरिकलाई तपाईँ आग्रह गर्न चाहन्छु। अधिवक्ताजी यहीँ हुनुहुन्छ, कति देख्नु भएको होला, मुद्दा लड्दा लड्दै मान्छे मरिसक्छ, मुद्दा लड्दा लड्दै मान्छे मरिसक्छ, मान्छे मरिसकेपछि फैसला आउँछ। यो देशमा यस्तो किसिमको कानुन छ, यसको जरा उखेल्नका लागि जन्मिएको अभियान हो। न्याय पाइँदैन, पैसा भयो भने न्याय पाइन्छ, पैसा भएन भने न्याय पाइँदैन। वरिष्ठ वरिष्ठ भनिएका अधिवक्ताहरू, ठुल्ठुला भनेका न्यायाधीशहरू करोडौँका गाडी चढ्छन्, जनतालाई न्यायको व्यापार गर्छन्। म बाधाका साथ भन्न चाहन्छु, यो देशमा जबसम्म यो अभियान सफल भयो भने न्यायको व्यापार टोटली बन्द हुन्छ, बन्द भएन देश निकाला गर्छौँ हामी। न्यायको व्यापार गर्ने ठाउँ होइन न्यायालय, न्यायालय व्यापार गर्ने ठाउँ होइन, स्वास्थ्य व्यापार गर्ने ठाउँ होइन, शिक्षा व्यापार गर्ने ठाउँ होइन। व्यापार र व्यवसाय गर्नुहुन्छ भने मजाले खोलेका छन् कल कारखाना, मजाले खोलेका छन् टायल उद्योगहरू, मजाले खोलेका छन् घर बनाउने कम्पनीहरू, मजाले खोलेका छन् कपडा बनाउने कम्पनी, त्यहाँ लगानी गर्नुहोस्। यो यो कुनै पनि सर्भिस यानि कि कुनै पनि सेवाका क्षेत्रमा व्यापार गर्ने माफियाको अन्त्य गर्नका लागि जन्मेको अभियान हो, कुनै मजाका लागि जन्मेको होइन। दैनिक जीवनमा ज्याला गर्ने मजदुरहरूले बिहान बेलुका छाक टार्न सक्दैनन्, महँगी यति धेरै छ, तलब उचित छैन, यसको अन्त्य गर्नलाई जन्मिएको अभियान हो। तपाईँलाई लाग्दो प्रहरी र आर्मीहरूले तपाईँलाई कसरी गाली गर्छन्? प्रहरीले स्पेसल्ली ती प्रहरीहरूको दुःख तपाईँले हेर्नु भएको छ? महिनाको 22-21 हजार तलब खाएर 18-18 घन्टासम्म ड्युटी गर्ने प्रहरीलाई जीवनभरि उचित सेवा र सुविधा दिनका लागि खोलिएको अभियान हो। भ्रष्टाचारको अन्त्य भयो भने त्यही प्रहरीले भोलि महिनाका 40-50 हजार तलब खान सक्छ, यो दावाका साथ हामी पेश गर्न सक्छौँ।
आज सेतो कोड लगाएका केही नर्स दिदीबहिनीहरू हुनुहुन्छ, बडा समस्या हुन्छ। बिएससी नर्सिङ गर्यो, महिनाको 14 लाख रुपियाँ, वर्षको एकपटकको 14-15 लाख रुपियाँ मजाले मेडिकल माफियाहरूलाई खुवाइदियो। फ्रीमा काम गर्छन् बिचरा 5 वर्षसम्म, 5 वर्ष मै 15 लाख रुपियाँ पनि तिर्छन्, फेरीमा पनि काम गर्छन्। अब नर्सिङ पास गरेर बाहिर आइसके पछाडि महिनाको 10,000 रुपियाँ तलब पाउन पनि हम्मे हम्मे हुन्छ। यसको अन्त्य गर्नका लागि जन्मिएको कुनै पनि मेडिकल लाइनको डाक्टर या नर्सले 1 रुपियाँ पैसा तिरेर कहीँ पनि पढ्न नपाउने वातावरण दावाका साथ हामी सिर्जना गरेर छाड्छौँ। यो समय आउँछ देखाउन, त्यसका लागि खोलिएको अभियान। तपाईँलाई लाग्दो होला कस्तो देशमा हामी हुर्केका छौँ, थाहा छ तपाईँलाई? गोदावरीको मार्बल बेच्न पाइँदैन साथीहरू, हो राजस्थानको मार्बल घर घरमा बेच्न पाइन्छ। गोदावरीको मार्बल यदि कसैले बेच्यो भने प्रहरी हत्कडी लगाएर घर आइपुग्छ। यो देशमा यस्ता कुलङ्गर, चाहे ती हिजोका पञ्चे र हिजोका कुनै बहुदलवादी या अन्य कुनै राजावादी हुन्, चाहे आजका गणतन्त्रवादी, यो देशको मार्बल बन्द गरेर राजस्थानको मार्बल बेच्छन्। हामी यो अभियानको उद्देश्य गोदावरीको मार्बललाई स्थापित गर्ने, राजस्थानी मार्बललाई यो देशबाट बाइकट गर्ने हो। तपाईँलाई थाहा छ मलेसियाबाट मात्रै काठ आयात 1 वर्षमा 11 अर्बभन्दा बढी हुन्छ। चितवनका जङ्गलमा काठ कुहिएको छ, काठलाई कसैले काटेर प्रयोग गर्यो भने त्यो गुन्डा हुन्छ, अपराधी हुन्छ भनिएका से एलिभेरिटी कलाकारहरू पनि त्यसको प्रचार गर्दै हुन्छन्, विदेशी एजेन्टहरू। यो अभियानले काठको व्यापार निशुल्क गुणस्तरीय रूपमा, एउटा रुख काट्यो भने 2टा रुख लगाऊ तर काठको व्यापार एसिया, चाइना, युरोप, अमेरिकामा नेपालीले गर भनेर खोल्छ। त्यसका लागि खोलिएको अभियान यहीँको स्रोत र साधनलाई प्रयोग गर्न सक्नुपर्छ। अर्को कुरा, ड्रग्स सजिलैसँग बेच्न पाइने, विदेशी ब्रान्डका रक्सीहरू भट्टाभट गल्लीमा बेच्न पाइने। रक्सीभन्दा गाँजा ठुलो, जो विश्वको मेडिसिन हुने गाँजा नेपालमा बन्द हुने। लोकल रक्सी कसैले बनायो भने सिडिओ फोन गरेर यत्रो फोटो निकाल्छन् पेपरमा, थाहा छ? ठुलो उपलब्धि रे। विदेशी रक्सी बन्द गरेर नेपाली रक्सीलाई मान्यता दिने अभियान हो यो। नेपाली बात नेपाल बात। तपाईँलाई एउटा कुरा आग्रह गर्न चाहन्छु, अर्को कुरा तपाईँलाई लाग्दो बडा समको, बडा ताज्जुब लाग्छ कहिलेकाहीँ भन्नुहुन्छ, साँच्चै ताज्जुब लाग्छ। यिनीहरूले गरेको नियम देखे भने घृणा लागेर आउँछ। अमेरिका भारतमा चलेका सिटामोलका ट्याब्लेटहरू, फ्लेक्जोनका ट्याब्लेटहरू नेपालका गल्ली गल्लीमा खुलेआम रूपमा बेच्न पाइने, कुनै एकजना नर्मल, एकजना साधारण नागरिकले टिम्बुर बेच्यो भने यो सरकारले जेल हाल्छ। अब यो अभियानले टिम्बुर बेचेर जेल हाल्ने सरकारका हात कडी हात खुट्टा भाँच्छ। त्यसका लागि खोलिएको अभियान हो नेपालका कुनै पनि नागरिकले आफ्नो जडीबुटीलाई स्वतन्त्र रूपमा बेच्न पाउन। थाहा छ तपाईँलाई, बोझोको खेती हुन्छ, टिम्बुरको खेती हुन्छ, कुनै पनि जडीबुटीको खेती गरेर बेच्न आयो भने पुलिसले पक्रेर 2-3 वर्ष जेल हाल्छ। त्यस्ता घटिया कानुन चाहिएनन् जुन देशमा बसेर जडीबुटीहरू उत्पादन गर्न नपाइने। त्यसका लागि खोलिएको अभियान यो अभियान त्यतिकै मजाकका लागि, कुनै राजनीतिक दल र कुनै पार्टीका स्वार्थका लागि होइन। मैले अघि नै भनिसकेँ तपाईँलाई, कुनै पनि दलले निशुल्क रूपमा स्वास्थ्य शिक्षा राष्ट्रियताको संरक्षण गर्छु भनेर आज प्रचण्ड आएर अगाडि उभिएर बाचा गरेर गर्छन् भने प्रचण्डलाई पनि हामी साधक गरेर हातमा काठ मिलाएर अगाडि बढ्छौँ। हामी कुनै व्यक्तिका व्यक्ति विरोधी होइनौँ। यदि पूर्व राजा ज्ञानेन्द्र शाहज्यूले अहिले पनि नेपाली जनतालाई सम्बोधन गरेर एकजना नागरिक विदेश जानु पर्दैन, एकजना नागरिकको स्वास्थ्य शिक्षा निशुल्क गुणस्तरीय गर्छौँ, एकजना अहिलेकाहीँ टाइको टाउके भ्रष्टाचारीलाई लगेर जेल हाल्छु भन्नुभयो भने नेपालका तमाम नागरिकका साथ हामी पनि राजा ज्ञानेन्द्रलाई काँधमा हालेर बोक्न तयार छौँ। तर अहिले तपाईँका उठेका आन्दोलन हेर्ने हो भने त्यो कटिबद्धता राजा ज्ञानेन्द्रले गर्न सक्नुपर्छ। यदि त्यो गर्नु भएन भने आएको राजा पनि 6 महिनाभन्दा बढी टिक्दैन, किनकि जनता फेरि भेदमा जान सक्छ। यो कुरा राजावादी साथीहरूलाई मेरो आग्रह छ, यो कुरा बुझाइदिन हुन पनि आग्रह छ, किनभने कुनै पनि हामी शासन व्यवस्थाले मात्र मुलुक परिवर्तन हुँदैन,
त्यो शासन व्यवस्थासँग दैनिक जीवनमा नागरिकका मागहरु पनि परिवर्तन हुन जरुरी छ। तपाईलाई लाग्दो म एउटा कुरा भन्छु, मार्क्सवाद लेनिनवाद फलानावाद फलानावाद, म एउटा कुरा भन्न गइरहेछु तपाईलाई, सिद्धान्तका लागि जीवन होइन जीवनका लागि सिद्धान्त हुनुपर्छ। आज मार्क्सवाद लेनिनवाद दुनियाका गरेर सिद्धान्तका लागि जीवन र तपाईँ सम्पूर्ण नागरिकलाई त्यही बात भोगाइराखेका छन्। गाउँ गाउँमा गएर नाच्नेहरूको हालत के छ अहिले देख्नु भएको छ, श्रीमती उपचार गर्न नपाएर तपाईँको के अरे पिपल चौतारी उठ जाग ओहो लड काट मार भनेर गीत गाउने गायकहरू आतङ्ककारीका गायकहरू आज भगवान्ले माथिबाट श्राप दियो, आज श्रीमती उपचार गर्न नपाएर उहाँ अगाडि टेलिफोन रुँदैछन्, यो भगवान्को श्राप हो। त्यही भएर सिद्धान्त खोक्रा, मैले अघि नै भने सिद्धान्तका लागि जीवन होइन जीवनका लागि सिद्धान्त बनाऊ, यो मदन भण्डारीको बनाइ थियो। अर्को कुरा मैले तपाईँलाई भन्न चाहन्छु, भोको पेट र गरिबीले आधा समान सिद्धान्तको खोजी गर्दैन साथीहरू, यो भोको पेट र गरिबीले कहिल्यै पनि आदर्श समान सिद्धान्तको खोजी गर्दैन, खोजी गर्छ त केवल एक थाक खानाको, यो अभियान एक थाक खानाको खोजी गर्ने हो, कुनै सिद्धान्तको होइन, कुनै बात र कुनै लेखको होइन। तपाईँलाई आग्रह गर्न चाहन्छु, यी छोटे महाराजा धीराजहरूलाई मेरो आग्रह छ, आफ्नो अस्तित्व र महत्त्व तब मात्र थाहा हुन्छ जब आफ्नो पहिचान खोल्छ। आज यी आतङ्ककारीहरूले हाम्रो अस्तित्व के हो, हामी नेपाली को हौ, हाम्रो धर्म के हो, हाम्रो संस्कृति के हो, हाम्रो परम्परा के हो, यो अस्तित्व नै थाहा छैन अनि हाम्रो महत्त्व हुन्छ। त्यही भएर विदेशीका अगाडि खुट्टा टेकेर गुलाम बन्नुपर्छ, यो अभियानले आफ्नो अस्तित्वको पनि स्वीकार गर्छ आफ्नो महत्त्वको पनि, त्यसका लागि खोलिएको अभियान हो यो। तपाईँ यसलाई कुन बात भन्न ठान्नुहुन्छ, यसलाई नेपाल बात भन्नुहोस्। म एउटा आग्रह गर्न चाहन्छु, तपाईँ धेरै साथीहरू हुनुहुन्छ, मेरा अभियन्ता साथीहरू हो, पूर्व मेचीदेखि पश्चिम महाकालीसबाट केन्द्रीय विस्तारित कमिटीको 11, 12 र 13 दिन गतेका लागि 3 दिनका लागि निरन्तर बस्नुभएका यी सबै जिल्लाबाट प्रतिनिधित्व गरेका अभियन्ता साथीहरू, एउटा कुरा तपाईँ सिकेर जानुहोस्, संस्कार र संस्कृति बिनाको मान्छे र बासना बिनाको कस्तुरीको महत्त्व हुँदैन। संस्कार चाहिन्छ, संस्कृति चाहिन्छ, अहिलेका पूर्व आतङ्ककारी बाबुराम भट्टराईसँग न संस्कार छ न संस्कृति छ, यी बासना बिनाको कस्तुरी हुन्, यिनको कुनै महत्त्व छैन यो देशमा। चुनाव जिल्लान्, केही झोले छम्टे कार्यकर्ताको मतबाट चुनाव जिल्लान्, चुनाव जितेर होइन, यो देशमा संस्कार चाहिन्छ, संस्कृति चाहिन्छ, नत्र बासना बिनाको कस्तुरी भनिन्छ, यो कुरा एकार होस्। धर्म बिनाको देश र कर्म बिनाको मानिस एउटै हो साथीहरू, के हाम्रो देशमा आज धर्म छ, नेपाली को हो,